हेलो साथीहरु दर्शन नमस्ते। यो भिडियो स्वदेश या विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा वेलकम अनि स्वागत गर्दछु। प्रदेश नम्बर 5 मा बन्न लागिरहेको गौतम बुद्ध इन्टरनेशनल एयरपोर्ट 2071 तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले सो एयरपोर्ट शिलान्यास गर्नुभएको थियो। हेरौं एक रिपोर्ट। दर्शकबिन भैरहवा निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समयमै निर्माण सम्पन्न नहुँदा त्यसको फाइदा भारतलाई हुने देखिएको छ। भारतले लुम्बिनीबाट 133 किलोमिटर दूरी कुशीनगरमा विमानस्थल बनाएपछि त्यसको असर नेपालमा पर्ने देखिएको हो। लुम्बिनी आउने तेर्सो मुलुकका धेरै जस्तो पर्यटक भारतीय बाटो हुँदै आउने गरेका छन्। भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समयमै बनेको भए उनीहरू सिधै लुम्बिनी आउँथे। पर्यटकहरूको सिधा आगमन नेपालमा रोक्नका लागि भारतले लुम्बिनीदेखि नजिकै अन्तर्राष्ट्रिय विमानस्थल बनाएर आफ्नो देशको पर्यटन प्रवर्धन गर्न खोजेको पर्यटन व्यवसायी सञ्जय बजिमै बताउँछन्। भैरहवा विमानस्थल समयमै बनेको भए बुद्ध सकिट घुम्न आउने पर्यटक पहिला लुम्बिनी आएर कृषिनगर जान सक्थे। यसले नेपाली टुर अपरेट होटलले प्रत्यक्ष रूपमा बढी फाइदा लिन सक्थे। 4 वर्ष अघि नै सम्पन्न गरिसक्नुपर्ने भनिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कहिलेबाट सञ्चालनमा आउँछ भने अझै टुङ्गो छैन। सरकारी अधिकारीले काम ढिला हुनुमा कोभिडलाई कारण देखाएका छन्। लुम्बिनी घुम्न आउने पर्यटकलाई लक्षित गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बढाइएको हो। आर्थिक वर्ष 2072-73 सुरु गर्दा 3 वर्षभित्र सम्पन्न गर्ने भनिएको थियो। यो समय गर्जिएर 4 वर्ष बितिसकेको छ तर काम अझै सकिएको छैन। बजेटका कारण काम सुस्त भएको भन्ने होइन। करिब 31 अरब लागेको यो योजना ढिलाइ हुनुमा कोभिड नै मुख्य कारण रहेको विमानस्थलका अधिकारीहरू बताउँछन्। विमानस्थल आयोजनाले करिब 98% भौतिक प्रगति भएको भनेको छ तर विमानस्थल कहिलेबाट सञ्चालनमा आउँछ भन्ने कुराको टुङ्गो छैन। आयोजनाका प्रमुख प्रवेश अधिकारीले सम्झौता अनुसार विदेशबाट आउनुपर्ने निर्माण व्यवसायीहरू नआउँदा समय लागेको बताए। सञ्चालन पूर्व गरिने परीक्षण उडानको पनि टुङ्गो लागेको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरणले क्याल्सिबेसन फ्लाइटको लागि भारतलाई औपचारिक आग्रह गरेको छ। भैरहवामा एयर थाईले क्वालिबेसन फ्लाइट गर्ने भने पनि भारतले सहमति नदिँदा परीक्षण उडान हुन सकेको छैन। नेपालमा विमानस्थल निर्माणमा ढिलाइ हुनु र सीमा नजिकै ठुला विमानस्थल निर्माण हुनेले लुम्बिनीलाई असर गर्न सक्ने नेपाल टुर्स एन्ड ट्राभल एजेन्टका प्रबन्धन निर्देशक समेत रहेका बजुमयको तर्क छ। नेपालले विमानस्थल समयमै निर्माण गर्न नसक्नु र भारतले बौद्ध क्षेत्रमा धमाधम विमानस्थल बनाउनाले भारतलाई फाइदा पुग्ने देखिन्छ उनले भने। श्रीलङ्काको राजधानी कोलम्बोबाट 150 सन्त तथा प्रतिष्ठित व्यक्तिलाई लिएर आएको जहाजलाई अवतरण गराएर कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिएको थियो।
यो विमानस्थल निर्माणसँगै काठमाडौँ बाहिरबाट पनि अन्य मुलुकसँग हवाई सेवा सुरु हुनेछ। विमानस्थलबाट बुद्धको जन्मभूमि लुम्बिनी 20 किलोमिटर दूरीमा पर्छ। लुम्बिनी आउने बौद्ध मार्गीका लागि यो विमानस्थल सहज हुनेछ। पर्यटन प्रबन्धनलाई प्रभावकारी बनाउन सके लाखौं पर्यटकलाई लुम्बिनी भित्राउन सकिनेछ। कति बन्यौ त विमानस्थल? 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको विमानस्थल 5 महिना भित्र निर्माण सम्पन्न हुने जनाइएको छ। अहिले धावन मार्ग, अन्तर्राष्ट्रिय टर्मिनल भवन, डोमेस्टिक भवन, प्रशासनिक भवन, टावर, फायर एन्ड रेस्क्यू भवन निर्माण भइरहेको छ। यो विमानस्थल एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा नेपाल सरकारले नै बनाउन लागेको हो। यसको निर्माण कार्य चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन कन्स्ट्रक्सनले गरिरहेको छ। 31 डिसेम्बर 2017 सक्ने गरी 6,22,51,20,227 रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। भूकम्प र मधेश आन्दोलनका कारण समयमा निर्माण नसकिएको कम्पनीले जनाएको छ। विमानस्थल निर्माण परियोजनाका प्रमुख आन्तरिक डेकोरेसन बाहेक सन् 2018 जुनसम्म ठूला संरचना पूरा हुने बताए। धावन मार्गमा सबवेस राख्ने काम पूरा हुँदैछ भने त्यसपछि गिटी राख्ने र पिच गरिने जनाएको छ। सन् 2019 लागेपछि हामी यहाँबाट अन्तर्राष्ट्रिय उडान भर्ने तयारीमा छौँ, प्रमुखले बताए। सहयोग रोक्ने एडीबीको चेतावनी। निर्माणमा ढिलाइ गरेको जनाउँदै एडीबीले आर्थिक सहायता रोक्ने चेतावनी दिएको छ। समयमै काम सम्पन्न नगरेको र भइरहेका काम पनि सन्तोषजनक तरिकाबाट अगाडि नबढेको एडीबीले चिनिया कम्पनीलाई चेतावनी पत्र दिँदै आएको परियोजना प्रमुख शर्माले बताए। धावन मार्गको स्तर उन्नति सुरुवातमा 79 बिघा क्षेत्र रहेको विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय बनाउन 208 बिघा क्षेत्र जग्गा अधिग्रहण गरिएको थियो। यसैलाई अन्तर्राष्ट्रिय बनाउन थप 500 बिघा जग्गा अधिग्रहण गरी यसको क्षेत्रफल 787 बिघा पुर्याइएको छ। सुरुवातमा 1,520 मिटर लम्बाइ र 30 मिटर चौडाइको धावन मार्गलाई स्तर उन्नति गरेर 3,000 मिटर लम्बाइ र 45 मिटर चौडाइ बनाइएको छ। दुवैतर्फबाट उडान भर्न सकिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा लिएको यस विमानस्थलमा जहाजले पूर्व र पश्चिमबाट उडान भर्न र अवतरण गर्न सक्नेछन्। साथै हुस्सु लागेको बेला 300 मिटर भिजिबिलिटीमा पनि विमानले उडान भर्न र अवतरण गर्न सक्नेछन्। अहिले 1,600 मिटर भन्दा कम भिजिबिलिटी विमान अवतरण र उडान भर्न समस्या हुन्छ। सुरुवातमा 6 जहाज पार्किङको तयारी गरिएको भए पनि जग्गा अधिग्रहण गरिएपछि थप जहाज पार्किङ गर्ने मिल्ने गरी संरचना बनाउन थालिएको छ। थपिएको 500 बिघा जमिनमा पार्किङ थप्ने, नयाँ टर्मिनल बनाउने लक्ष्य रहेको शर्माले बताए।